नहीं करता, केवल निर्वाचन को परिणाम को तो प्राविधिक हाम्रो आफ्नो पक्षलाई मात्र अगाडि सारेर त्यसको आधारमा मात्र काङ्ग्रेसको संविधान निर्माण गर्ने त्यो ठुलो जिम्मेवारी पुरा गर्न सक्दैन। त्यसैले आदरणीय साथीहरू, म तपाईँहरूलाई यो अवसरमा यही कुराको आग्रह गर्न चाहन्छु, हाम्रो अगाडि अरू पनि जिम्मेवारीहरू छ, कि त्यो जिम्मेवारी पनि नेपाली कङ्ग्रेसले निर्वाह गर्नुपर्ने छ। हामी चार वर्षका निम्ति निर्वाचित भएर आएका छौँ, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, यसका बारेमा कुनै शङ्का कसैले राख्न आवश्यक छैन। केही छलफलहरू चलिरहेको छ, छलफलहरू चल्दै गर्दा कतिपय सन्दर्भमा हामी सँगसँगै निर्वाचनमा प्रतिस्पर्धा गरेका पार्टीहरूका बारेमा कतिपय शङ्का र सन्देहहरू पनि उठेका होला, हाम्रो बारेमा पनि उठेका होला। यी सबै कुरालाई छलफलबाट निरूपण गर्ने ताकत काङ्ग्रेसले राख्छ। काङ्ग्रेसले नेकपा एमालेलाई पनि मात्र होइन, काङ्ग्रेस एकीकृत नेपाल कङ्ग्रेस पार्टी माओवादीलाई समेत सरकारमा ल्याएर सबै दलहरूलाई सम्मिलित भएको सरकार बनाउन चाहन्छ। हाम्रो जिम्मेवारी पनि हो, हाम्रो प्रयास त्यसमै रहन्छ। तर यो सरकार बनाउँदै गर्दा काङ्ग्रेस एउटा कुरामा सचेत छ, चार वर्ष सरकार चल्यो, चार वर्ष सरकार चलिसके पछाडि जब खिलराज रेग्मीजीको नेतृत्वमा हामीले सरकार बनायो, त्यो सरकारको आधारमा हामी जतिखेर निर्वाचन लड्न गयौँ, निर्वाचन लड्न जाँदै गर्दा हामीले सरकार चलाएर आएको भनेर जिम्मेवारी लिनका निम्ति एउटा दल पनि तयार भएन। नेकपा एमाले तपाईँकै चितवनको मैदानमा आएर चार वर्षमा हामीले करिब करिब 826 दिन हाम्रो नेतृत्वमा हामीले सरकार चलाएका हौँ, हामीले यो काम गऱ्यौँ, फेरि हामीले निर्वाचित गराएर पठाउँ भन्ने ताकत नेकपा एमाले पनि राखेन। त्यो ताकत एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी जसले 846 दिन सरकार चलाएको छ त्यो पार्टीले पनि राखेन। हामी सबै सरकारको जिम्मेवारी लिने कुराबाट भाग्न चाहौँ, सङ्क्रमणका नाममा सहमतिका नाममा चार वर्ष हामीले खेर पार्यौँ। नेपाली कङ्ग्रेस यो कुरामा प्रष्ट छ, रहनु पनि पर्छ। यो चार वर्षको अवधिमा एक वर्षमा संविधान बनाउने, स्थानीय निर्वाचन गर्ने भनेर हामीले भनेका छौँ, त्यो त्यसको एउटा छुट्टै बाटो छ। तर हामीले बहुमत प्राप्त गरेर हामीले अरू दलहरूलाई मिलाएर सरकार बनाएर चलाएको अवस्थामा त्यो सरकार चलाइसके पछाडि त्यो सरकारले गरेको कामको आधारमा, सरकारले ल्याएको परिणामको आधारमा अर्को पटकको निर्वाचनमा जाने ताकत काङ्ग्रेसले राख्न सक्नुपर्छ। जिम्मेवारी पनि लिने हो, परिणाम दिन्छु भन्ने सङ्कल्प पनि राख्ने, भागेर हुँदैन। हामीले समस्या छ थाहा छ हामीलाई, त्यो समस्यालाई सम्बोधन गर्ने आँट हामीसँग रहनुपर्छ, त्यो साहस हामीसँग रहनुपर्छ, हामीसँग क्षमता छ भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। आज नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भन्ने सङ्केत मात्र आउँदै गर्दा हामीले हेरौँ सेयर बजारमा कत्रो उत्साह देखिएको छ। जताततै सेयर बजारको कुरा मात्र होइन, कुनै पनि ठाउँमा हामीहरू गयौँ र हेऱ्यौँ भने, कतै पनि गएर काहीँ पनि कोही पनि मान्छेलाई टोक्यो भने प्रत्येक मान्छे एउटा उत्साह बोकेर आएको छ, अब राम्रो हुन्छ भन्ने उत्साह बोकेर आएको छ। यो उत्साहलाई काङ्ग्रेसले बढ्न दिनुहुन्न, यसको एउटै बाटो छ, मैले पटक पटक दोहोऱ्याएको छु। पूर्व प्रधानमन्त्री बाबुरामजी, वर्षमान पुन अनन्त लगायत हामीहरू केही साथीहरू भारत सरकारको निमन्त्रणामा जतिखेर हामीहरू भारत गयौँ, भारतको बिहारको मुख्यमन्त्री नीतिश कुमारसँगको अन्तर्क्रियामा बाबुरामजीले करिब करिब 4 मिनट लगाएर नीतिश कुमारलाई एउटा प्रश्न सोध्नुभयो। लामो प्रश्न सोधिसकेपछि उहाँको प्रश्नको सार थियो, तपाईँको बिहारले यत्रो परिवर्तन कसरी गर्यो? 4 मिनट लामो प्रश्न बाबुरामजीले गर्नुभयो। भारतको बिहारको मुख्यमन्त्री नीतिश कुमारले उत्तर दिँदै गर्दा आधा मिनट पनि लगाउनु भएन र भन्नुभयो, मेरो बिहारको परिवर्तनको जम्मा एउटा मात्र सूत्र छ, त्यो सूत्र भनेको कानुनको शासन। मैले कानुनको शासन हुनुपर्छ भन्ने कुरालाई सूत्रको रूपमा लिए, बिहार आफै प्रगतिको बाटोमा अगाडि बढ्यो भनेर भन्नुभयो। म आज यो ठाउँबाट तपाईँहरूकै माध्यमबाट साक्षी राखेर म आफ्नै पार्टी सभापति सुशील कोइरालालाई यो कुरा सम्झाउन चाहन्छु। हामी सबैले सम्झाउनु पर्नेछ, नेपाली कङ्ग्रेसले सरकार चलाउने गर्दा हाम्रो अगाडिको सूत्र पनि यही हो, कानुनको शासनमा काङ्ग्रेसले कोहीसँग पनि सम्झौता गर्दै, कसैको तुष्टीकरण गर्नका निम्ति, कसैको चित्त बुझाउनका लागि काङ्ग्रेस योसँग सम्झौता गर्दैन भन्ने कुरा सरकार चलाएको दिनबाट त्यो ठाउँबाट प्रारम्भ गर्नुपर्छ। हामीले राजनीतिक संवाद सबैसँग गर्नुपर्छ, तर अब राजनीतिक संवाद गर्ने नाममा कोही सडक बन्द गर्न आउँछ, कोही कल कारखाना बन्द गर्न आउँछ, कोही चलेको उद्योग बन्द गर्न आउँछ, कोही आयोजना बन्द गर्न आउँछ भने कानुनको दण्ड बजारले सास बोकेर काङ्ग्रेसले सरकार चलाउनु पर्छ, या केही सम्झौता गर्यो भने केही अर्को 4 वर्ष खेर जान्छ। हामीसँग खेर फाल्ने समय छैन, 70 अरब रुपियाँ पैसा नेपालको ब्याङ्कमा थुप्रेर बसेको छ, ब्याङ्कले लगानी गर्ने ठाउँ पाएको छैन, 6 खरब रुपियाँ काङ्ग्रेसले सरकार चलाएर अलिकति मात्र स्थिरता देऊ, 6 खरब रुपियाँ लगानी गर्छु भनेर जलविद्युतमा लगानी गर्ने, विदेशी लगानी गर्ने मानिसहरू 6 खरब रुपियाँ डोकोमा बोकेर कुरेर बसिरहेका छन्। हाम्रो ब्याङ्कमा 70 अरब रुपियाँ गएको 4 महिनामा मात्रै 4 अरब रुपियाँको औषधि आयात गरेको छ नेपालले, 4.5 अरब रुपियाँको गएको 4 महिनामा हामीले खाद्यान्न आयात गरेका छौँ। हामीले आयात गरेका कुराहरू हेरौँ, हामीले लगानी गऱ्यौँ अलिकति मात्र, अवस्थालाई बदल्यौँ भने
हामीले आफूले आयात गरेका कतिपय कुराहरू हामी आफै उत्पादन गर्ने क्षमता विस्तार गर्न सक्ने ठाउँमा उभिएका छौँ आज। चाहे सिमेन्टको कुरा गरौँ, 55 अरब रुपियाँ भन्दा बढी नाइजेरियाको एउटा कम्पनी नेपालमा लगानी गर्छु भनेर बसिरहेको छ। लगानी गर्ने वातावरण देऊ, दक्षिण एसियाकै सबैभन्दा ठुलो मध्येको एउटा सिमेन्ट कारखाना खोल्छु भनेर बसिरहेको छ। इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने कुरा गर्यो भने भर्खर मात्र तपाईँहरूले यो यहाँभित्रको क्षेत्रीय रङ्गशालाको रूपमा यो ठाउँमा रङ्गशालाको विकास गर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। त्यस्तो विकासका ठुला ठुला पूर्वाधारमा लगानी गर्ने सयौँ आयोजना महेशलाई राम्रोसँग थाहा छ। आज नेपालसँग पैसा नभएको भन्दा पनि नेपालले पैसा खर्च गर्ने ताकत गुमाएको छ। हामीले कहीँ पनि लगानी गर्न सक्ने ताकत गुमाएका छ। कहीँ लगानी गर्न गयो न निजी क्षेत्र लगानी गर्न सक्छ, न सरकारले लगानी गर्न सक्छ। हामीले दैनिक साधारण खर्च चलाउने भन्दा बाहेक कहीँ पनि पुँजी निर्माण गर्ने गरिकन लगानी गर्न सकेका छैनौँ। के कारणले गर्दा लगानी भएको छैन? अघि नै बोल्दै गर्दाखेरि सायद यहाँ अगाडि आएर बोल्दै गर्दा एकरात दाइले विशेषना दाइले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भएको छ। किन नेपालमा प्रत्येक संसारभरिबाट एउटा विचारका रूपमा प्रवृत्तिका रूपमा हराएको एउटा विचार र प्रवृत्ति हामी निर्वाचन जितेर आफ्नो ठाउँमा तर त्यो विचार र प्रवृत्ति अहिले पनि क्रान्तिकारी विचार र प्रवृत्तिको रूपमा नेपालमा किन स्थापित भएको छ? हाम्रो अगाडि एउटा महत्त्वपूर्ण प्रश्न छ। केही प्रश्नको हल खोज्दै गयो भने मलाई लाग्छ काङ्ग्रेसले सफलता प्राप्त गर्ने मात्र होइन, नेपालमा आज विकासको बाटोमा नेपाल अगाडि किन बढ्न सकेको छैन भन्ने प्रश्नको उत्तर पनि हामीलाई केही प्रश्न केही त्यसरी हामीलाई उत्तर दिएर अगाडि बढाउँछ। एउटै कारणले गर्दा हामीले प्रयास र प्रयत्नहरू गऱ्यौँ, हामीले गरेको प्रयास र प्रयत्नहरू हामीले सही ढङ्गले सम्प्रेषित पनि गर्न सकेनौँ। त्यसैले आदरणीय साथीहरू, काङ्ग्रेसलाई एउटा मौका आएको छ र यो मौका अन्तिम पनि हुनसक्छ। यसो भनेर मैले कसैलाई उत्तेजित बनाउन खोजेको पनि होइन, कसैलाई निराश बनाउन खोजेको पनि होइन, किनकि समय फेरिएको छ, दिन फेरिएको छ। हामी 1700 मानिसहरू दिनको अन्तर्राष्ट्रिय विमानस्थलबाट खाडीमा काम गर्न गयौँ भनेर भन्छौँ जहिले पनि। खाडीमा काम गर्ने मान्छे तपाईँको चितवनको 1 नम्बर क्षेत्रको कुनै गाउँबाट एउटा चौधरी साथी पहिलोपटक काठमाडौँ गएका होलान्, पहिलोपटक काठमाडौँ गइसके पछाडि कुनै म्यान पावरबाट रातो टोपी लगाएर काठमाडौँ एक रात बसेर सिधै खाडी गएका होलान्, काठमाडौँ पहिलोचोटि देखेका होलान्, चौधरी भाषामा थारू भाषा मात्रै बोल्दा होलान्, काठमाडौँ पुगे होलान्, कतार गए होलान्, 2 वर्ष बसेर काम गरेर फर्केर आउँदै गर्दा त्यो साथी त्यस्तै भएर फर्केर आउँदैन। उसले देख्छ कतारमा विश्वकप फुटबलको लागि यत्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा काम गर्न आउने कर्मचारीहरूले आफ्नो गाडी बाहिर पार्किङ गरेर मात्रै विमानस्थलमा छिर्नुपर्छ। त्यो पार्किङ गर्नको लागि छुट्टाइएको पार्किङ लट, पार्किङको जग्गा पनि हाम्रो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलभन्दा 2 गुणा ठुलो छ भन्ने कुरा हाम्रो यहाँबाट गएको साथीले देखेर आइसकेको छ। त्यसलाई ढाँट्न सकिन्न, अब धेरै दिनसम्म झुट्याउन सकिन्न। एउटा एयरपोर्ट बनाउनको लागि 15 वर्षको सपना, एउटा जलविद्युत आयोजना बनाउनको लागि 20 वर्षको सपना कोही कुर्नेवाला छैन यहाँ। 20 वर्ष गयो, कति वर्ष, 25 वर्ष भएछ 22 वटा निगमले प्लेन किन्छु भने, 25 वर्षदेखि छलफल गरेको गरेछ, 2टा हवाई जहाज किन्न सकेको छैन। अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछु भनेको कति वर्ष भयो, फास्ट्याग रोड बनाउँछु भनेको कति वर्ष भयो, कोही मान्छे 10 वर्ष 15 वर्ष 20 वर्ष कुर्नेवाला छैन। परिवर्तन चाहिएको छ, जीवनमा आफूले देख्ने गरिकन चाहिएको छ। यो गर्न सक्छ कि सक्दैन? काङ्ग्रेसले गर्न सक्छ, काङ्ग्रेसको विचारले त्यो गर्ने बाटो देखाएको छ, काङ्ग्रेसको इतिहासले प्रमाणित गरेको छ। हामीसँग क्षमता छ र हाम्रो त्यो क्षमतालाई, हाम्रो त्यो योग्यतालाई व्यवहारमा अनुवाद गर्न सक्ने ताकत नेपालभित्र छ। म कार्यक्रमको बारेमा कुरा गर्दिनँ, हामीसँग यति जनसोच छ, हामीसँग यो छ, यी सबै कार्यक्रमका कुरा हुन्। हामीसँग सबैभन्दा ठुलो क्षमता भनेको आजको दिनमा नेपाल भाग्यमानी छ, अर्को 20 वर्षसम्म नेपालसँग त्यो भाग्यमानी भएको अवस्था रहन्छ। त्यो त्यसको अर्थ हो हामीसँग भएको जनसङ्ख्याको ताकत, संसारमा थोरै देशसँग मात्रै हाम्रो जस्तो जनसङ्ख्याको ताकत छ। जहाँ काम गर्ने उमेरका मानिसहरू, विश्राम गर्ने उमेरका मानिसहरू भन्दा 3 गुणा 4 गुणा धेरै भएको देश थोरै मात्र छ हाम्रो नेपाल, त्यो देशमध्येमा पर्छ। युवै युवाले भरिएको देश, प्रत्येक युवासँग त्यो क्षमता छ। 18 घन्टा काम गर्न गयो भनेर हामी भन्छौँ, कविता भन्छौँ, गीत भन्छौँ, तर कल्पना गर्नुहोस् 18 घन्टा एउटा युवक काम गर्न बाहिरको देशमा जान्छ, केवल महिनाको 10,000 कमाउन। त्यो युवकलाई यहीँभित्र चितवनको त्यो युवकलाई डडेलधुरा पठाउन जान्छ, इलाम पठाउन जान्छ। 10,000 कमाउन कतार जान सक्ने मान्छे नेपालको जुनसुकै कुरामा जान तयार छ, अर्थात् पढेको युवा पनि तयार छ, नपढेको युवा पनि तयार छ, नेपालको यो पुस्ता तयार छ आफ्नै जीवनमा परिवर्तन ल्याउनका निम्ति। र हाम्रो आफ्नो जीवनमा ल्याएको परिवर्तनको सामूहिक रूप भनेको सिङ्गो राष्ट्रमा परिवर्तन ल्याउनका निम्ति तयार भएर बसेको यो पुस्ता छ। यसको प्रयोग, यसको उपयोग हाम्रो पार्टीले सही ढङ्गले गर्न सक्छ कि सक्दैन? गर्न सक्यो यो हामीसँग रहन्छ, गर्न सकेन यो हामीसँग रहँदैन। त्यसैले काङ्ग्रेस चुनौती नै चुनौतीको पहाडमा उभिएको छ, तर चुनौतीको पहाडमा उभिनु भनेको अवसरै अवसरको बिचमा पनि उभिएको छ। चुनौती हो कि अवसर,
र त्यो चुनौतीलाई चिर्दै गएपछि अवसर हामीले प्राप्त गर्दै जान्छौँ। त्यसैले म तपाईँहरूको अब लामो समय लिन चाहन्न, मैले लिइ पनि सकेँ, फेरि यति मात्रै कुरा हो, हामीले भन्ने गरेको संविधान बनाउनु छ, स्थानीय निर्वाचन गर्नु छ, राम्रो काम गर्नु छ, यो भनेर मात्र हुँदैन, हामीले यो कुरालाई एकपल्ट गर्नुपर्नेछ, सबैले महसुस गर्ने गरिकन गर्नुपर्नेछ, यो भनेर म आफै केन्द्रीय समितिमा बसेर संविधान सभाको सदस्य भएर गर्नुपर्नेछ भनेर तपाईँलाई भनेर हुँदैन। हामी आफैले अझ बढी जिम्मेवारी लिएर गएका छौँ, मलाई राम्रोसँग थाहा छ, मैले केवल यति मात्र भन्न खोजेको हुँ, यो बहस निरन्तर रूपमा नेपाली कङ्ग्रेसभित्र चल्न आवश्यक छ। हाम्रो पार्टीभित्रका कमजोरीहरूलाई नलुकाउँ, हाम्रो घरभित्रका कमजोरीहरूलाई ढाक छोप नगरौँ, यसको अर्थ पार्टीको अनुशासनभित्र बस्नु पर्दैन भन्ने कुरा होइन, पार्टीको अनुशासनभित्र बसौँ तर अनुशासनभित्र गर्दै गर्दा पार्टीभित्र बहस चलाउँ। यो पटक भनौँ, म आफ्नो ठाउँबाट भन्छु, श्रेष्ठ दाइले महेश दाइले आफ्नो ठाउँबाट भन्नुहुन्छ, तपाईँले पनि आफ्नो ठाउँबाट भन्न आवश्यक छ। यो पटक नेपाली कङ्ग्रेसका कुनै पनि नेताहरूलाई, हामीलाई पनि कुनै पनि तहको नेतालाई, पार्टी सभापति हुनुहोला, पार्टीको वरिष्ठ नेता हुनुहोला, कुनै पनि नेतालाई काङ्ग्रेसले प्राप्त गरेको जनादेशसँग खेलवाड गर्ने अधिकार कोही कसैलाई पनि छैन। यो पटक नेपाली काङ्ग्रेसले जनताको यो विश्वासलाई कायम गर्न सक्नुपर्छ, 48 सालमा पाएको विश्वासलाई काङ्ग्रेसले फेर्न सकेन। हामी 51 सालमा निर्वाचनमा गयौँ, हामी विभाजित भयौँ, हामी यसैबाट पनि सिक्नुपर्छ। यो पटक नेपाली कङ्ग्रेसले जनताले व्यक्त गरेको यो अभिमतको सम्मान गर्दै आफ्ना सबै जिम्मेवारीहरू निर्वाह गर्नुपर्छ। यो जिम्मेवारी निर्वाह गर्नका निम्ति काङ्ग्रेसभित्र बहसको आवश्यकता छ, काङ्ग्रेसभित्र समीक्षाको आवश्यकता छ, र त्योभन्दा ठुलो काङ्ग्रेसलाई निरन्तर रूपमा जनसमर्थनको आवश्यकता छ, जनताको त्यो ताकतको आवश्यकता छ, जनताको ताकतको माध्यम भनेको तपाईँको क्रियाशीलता हो। त्यसैले म अन्तिममा यही आग्रह गर्न चाहन्छु, आदरणीय पार्टी सभापति एक प्रसाद दाई लगायत चितवनको सिङ्गो नेपाली कङ्ग्रेसलाई, रत्नगरका साथी रूपनराज रूपनदेखि लिएर सिङ्गो रत्नगरका पार्टीका साथीहरू तपाईँहरू सबैलाई एकपटक फेरि बधाई दिँदै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा एक वर्ष पार्टीको जीवनमा निरन्तर रूपमा काम गर्नु त छँदैछ, तर कम्तीमा संविधान निर्माणको काम नटुङ्ग्याउने बेलासम्म विश्राम नलिऊ, निरन्तर रूपमा जनतासँगको संवादलाई कायम राख्न आग्रह गर्दै फेरि एकपल्ट तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।